नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल भदौ 9 गते शनिबार, तदनुसार ईस्वी सम्मत 2023 अगस्त 26 तारिक। सधैँको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, मौसम, खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईले हामीलाई रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला, र तपाईले हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला, र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। शान्ति सुरक्षाको कारण देखाउँदै धरानमा निषेधाज्ञा जारी। 60 किलो सुनको अनुसन्धानमा प्रहरीले माग्यो इन्टरपोलको सहयोग। संसदीय समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी दिने। सरकारले चलाएको अभियानबाट तस्कर, ठग र भ्रष्टाचारीहरू आत्तिएका छन् गृहमन्त्री। सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको छ। प्रधानमन्त्री प्रचण्ड। उखु बिक्री गरेको 9 महिना बितिसक्दा पनि किसानले अनुदान रकम पाएनन्। गहन अध्ययन बिनै बहुमतको भरमा विधेयक पास हुन्छ। सीके रावत। गाभ्ने र खारेजी गर्ने भनिएका कार्यालयलाई बजेट नियमित कृषि मन्त्रालय। दूषित पानी समुद्रमा फाल्ने जापानी कदम विरुद्ध कोरियाली सांसदको विरोध। सिआइबीले भन्यो सुनबारे केही सूचना पाए पठाएर सहयोग गरिदिनुहोला। पारस भन्छन् क्रिकेटको संरचना परिवर्तन गर्न व्यवस्थापनमा आउन चाहे। धनगढीमा शिक्षिका मृत भेटिएको घटनाको अनुसन्धानका लागि युवक पक्राउ। ललिता निवास बिर्साउन टिकापुर जग्गा प्रकरण आर्जुदेखि रेशम चौधरीसम्म मुछिए। आइओईले गरेको शुल्क वृद्धि खारेज गर्न 4 विद्यार्थी संगठनको अल्टिमेटम। 26 वटा निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा बन्द। व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न हर्क साम्पाङको नाममा अन्तरिम आदेश। शनिबार बागमती नदीमा महोत्सव तथा महाजल यात्रा हुने। ग्रिसमा नेपाली अपहरण गरेर काठमाडौँबाट झन्डै 22 लाख रुपैयाँ फिरौती लिने 4 जना पक्राउ। बागलुङमा धानको गाँज कुहिन थाल्यो, किसान चिन्तित। प्रधानमन्त्री कार्यालयमा 200 रुपैयाँको खाजा, बोतलको सट्टा जारको पानी। 4 जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड लगानी स्वीकृत। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पताउँदैन, मन्त्री जावला। सद्भाव र एकता कायम राख्न धरानवासीलाई मेयर साम्पाङको अपील। एमसीसीका सीईओ र उपाध्यक्ष नेपाल भ्रमण गर्दै 13 भदौसम्म पूर्व तयारी सक्ने घोषणा। सुशासन र आर्थिक विकासका लागि प्रमुख दलहरू मिल्नुपर्छ, ओली। निन्दाको राजनीति ओलीले सुरु गरेका हुन्, घनश्याम भुषाल। ड्युटीमा खटिएका इन्सपेक्टर माथि बन्चर प्रहार गरेको अभियोगमा 3 जना पक्राउ। केरामा देखिएको पानामा रोगको प्रजाति TR4 को थप अनुसन्धानका लागि समिति गठन। स्वास्थ्य मन्त्रालयको निर्देशनका आजमा फिर्ता भए नभएको विवरण 3 दिन भित्र पेश गर्नु। सिटिभिटीका 49 कलेजले डिप्लोमा तथा प्रमाणपत्र तहको सिट पाएनन्। हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म सत्ताको राजनीति गर्दैनौ कमल थापा। कालीगण्डकी नदीको बहाव 2 वर्ष यताकै उच्च बिन्दुमा, शालिग्राम शिला डुबानमा। र महिला क्रिकेटमा नेपाल मलेसियासँग पराजित, हारका बावजुद हङकङसँग फाइनल खेल्ने। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय सुनसारीले धरान उपमहानगरपालिका क्षेत्रभित्र शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले धरान उपमहानगरपालिकाको सबै क्षेत्रमा लागू हुने गरी शुक्रबार राति 12 बजेदेखि शनिबार राति 12 बजेसम्मका लागि निषेधाज्ञा आदेश दिनुभएको हो। धरानमा गोरु काटेर खाएको र मन्दिर अगाडि चर्च बनाएको भन्दै केही हिन्दू समर्थकले शनिबार प्रदर्शनको आह्वान गरेका छन्। यस्तै प्रदर्शनको प्रतिकार समेत हुने सम्भावना बढेपछि धरानमा निषेधाज्ञा धरान प्रवेशमा कडाई गरेको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसारीको आदेशमा धरानमा फैलिएको डेङ्गी संक्रमण नियन्त्रणमा नआउन्जेल अस्वास्थ्य क्षेत्र घोषणा गर्न गृह मन्त्रालयमा यसअघि नै सिफारिस गरेको र धरानमा शनिबार धार्मिक साम्प्रदायिक सङ्कटको अवस्था समेत देखिएकोले शान्ति सुरक्षालाई ख्याल गरेर निषेधाज्ञा जारी गरेको उल्लेख गरिएको छ। 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग मागेको छ। सिआइबीले इन्टरपोल बेजिङ मार्फत हङकङ सब ब्युरो र भारतको नेसनल सेन्टर ब्युरो दिल्लीलाई सहयोग माग्दै पत्रचार गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर 3 साउनमा बरामद सुन हङकङबाट आएको थियो। त्यसैले सुन पठाउने व्यक्तिहरू र त्यहाँको थप नेक्सस बारे सूचना प्रहरीले हङकङ स्थित इन्टरपोलका अधिकारीहरूलाई मागेको छ। नेपालमा बरामद सुनको गन्तव्य भारत
भएकाले त्यहाँ अधिकारीहरूसँग पनि सहयोग मागिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएका छन्। साथै नेपालमा सुनसहित पक्राउ परेका चिनिया नागरिकहरू यसअघि भारतमा पनि पक्राउ परेको सूचना प्रहरीले पाएको छ। भारतको राजस्व अनुसन्धान निर्देशनालयले चलाएको अपरेसनमा विभिन्न सामग्री भित्र राखेर आएको सुन बरामद भएको थियो। त्यसबेला हाल नेपालमा पक्राउ परेका चिनिया नागरिक मध्ये नै पक्राउ परेको प्रहरीले प्रारम्भिक विवरण फेला पारेको छ। त्यस्तै थप तथ्य माग्दै पत्रचार गरेका छौं। सिआइबी स्रोतले भन्यो, हङकङ र भारतबाट प्राप्त हुने सूचना अनुसन्धानमा निकै सहयोग हुने अपेक्षा गरेका छौं। प्रकरणमा प्रहरीले चिनिया नागरिक ओ फुछङ, ली ओन सुङ, डिङ सेल्फा, ली नेकाई लगायतलाई पक्राउ गरेको छ। सेल्फाई र नेकाईलाई प्रहरीले ललितपुरको डाउन टाउन अपार्टमेन्टमा छापा मारेर पक्राउ गरेको थियो। उनीहरूसँगै बस्ने प्रबन्ध मिलाइदिने ठमेल स्थित केटिभी काराओके रेस्टुरेन्टका 2 सञ्चालक पनि हिरासतमा छन्। रेस्टुरेन्ट ठमेलको होटल भिएना नजिकै छ। प्रकरणमा हालसम्म पक्राउ पर्नेको संख्या 23 पुगेको छ। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले आफ्नो क्षमताले भ्याउने सबै विषयगत समितिको सभापतिमा उम्मेदवारी दिने भएको छ। समिति सभापतिमा उम्मेदवारी दिनका लागि उम्मेदवार सहित प्रस्ताव र समर्थन गरी 3 जना अनिवार्य चाहिने भएकाले आफ्नो क्षमताले भ्याउने समितिहरू सबैमा सीमित सभापतिका लागि उम्मेदवारी दिने निर्णय गरेको हो। शुक्रबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टी प्रमुख सचेतक सन्तोष परियारले 11 गते हुने संसदीय समितिको सभापतिका लागि क्षमताले पुग्ने समितिमा नेतृत्वका लागि उम्मेदवारी दिने र क्षमता नपुग्ने समितिका लागि आन्तरिक छलफल गर्ने बताएका छन्। 11 गते हुने संसदीय विषयगत समितिका सभापतिको निर्वाचन हामीले यो अधिवेशनमा प्रस्ताव गरेका संकल्प र सार्वजनिक महत्त्वका विषयहरू र आगामी संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्नुपर्ने भूमिका विषय थियो। उनले भने सभापतिको विषयमा पार्टीले जहाँ आफ्नो क्षमताले भ्याउँछ त्यहाँ हामीले उम्मेदवारी दिने अन्य समितिका एक खालको आन्तरिक छलफल गर्नेछौँ। उनले बैठकमा पार्टी सभापति रवि लामिछानेले लम्की स्किन सम्बन्धी सार्वजनिक महत्त्वको विषय भन्दै 17 गते पछि बस्ने संसदको बैठकमा छलफल गर्ने निर्णय गरेको बताए। उनले भने पार्टीका सभापति रवि लामिछानेले लम्की स्किन सम्बन्धी सार्वजनिक महत्त्वका विषय जो राख्नु भएको छ त्यो संसदमा छलफलमा अघि बढाउने 17 गते पछिको संसदमा छलफल गर्नेछौँ। उनले पार्टीका उपनेता विराज भक्त श्रेष्ठले डेङ्गु रोग सम्बन्धी संकल्प प्रस्ताव दर्ता गरेको र त्यसलाई पनि संसदमा छलफल गर्ने निर्णय भएको बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुशासनको पक्ष तथा भ्रष्टाचार विरुद्ध चालेको कदमबाट आम नागरिकमा आशा जागेको बताउनु भएको छ। माओवादी केन्द्र जिल्ला समन्वय समिति ललितपुरले शुक्रबार आयोजना गरेको कार्यक्रममा उहाँले सुशासन, आर्थिक समृद्धि र न्यायका निमित्त माओवादी केन्द्रले सरकार, सदन र सडक दिने ठाउँबाट अभियान चलाएको बताउनुभयो। प्रचण्ड नेतृत्वको सरकारले चलाएको अभियानबाट तस्कर, ठग र भ्रष्टाचारीहरू आत्तिएका छन्, तर आम नागरिक यो अभियानबाट खुसी भएका छन्। लोकतन्त्र र राजनीतिक परिवर्तनपछि वर्तमान सरकारले चलाएको भ्रष्टाचार विरोधी अभियानबाट आम नागरिकमा आशा पलाएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका श्रेष्ठले भन्नुभयो, सरकारले भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाएको उहाँले दावी गर्नुभयो। भ्रष्टाचार विरोधी अभियान दृढतापूर्वक अगाडि बढाउँछौँ। सरकार र गृह मन्त्रालयको नेतृत्वको निरन्तरता भनेकै तस्कर, भ्रष्टाचारी र ठगी विरुद्धको अभियान हो। उहाँले भन्नुभयो, यो अभियानमा आम नागरिकको साथ र सहयोग अपेक्षा छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र सामन्तवादको अवशेषका रूपमा रहेको मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्ने सरकारको कदम सुशासन र भ्रष्टाचार विरोधी कदमकै निरन्तरता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले सरकारले नागरिकको पक्षमा निरन्तर काम गरिरहने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जालबाट जनयुद्ध र मधेस आन्दोलनलाई बदनाम गर्ने कार्य भइरहेको प्रति दुःख व्यक्त गरेका छन्। समाजवादी मोर्चाद्वारा वीरगञ्जमा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले भने, यति बेला जनयुद्ध र मधेस आन्दोलनमा होमिएका पुराना पार्टी र पुराना नेतालाई लक्षित गरी विभिन्न सामाजिक सञ्जालहरूबाट भ्रमक कुरा प्रचार प्रसार भइरहेको छ। खास गरी क्रान्तिकारी नेता र क्रान्तिकारी पार्टीका विरुद्धमा ठूलो प्रपञ्च भइरहेको छ। यो बडो दुःखद कुरा हो र यसलाई हामीले गम्भीर रूपमा लिएका छौं। प्रधानमन्त्री दाहालको भनाइ छ, प्रतिगामी शक्तिका विरुद्ध र जनतालाई समाजवादको यात्रामा डोर्याउन समाजवादी मोर्चा बनाएको उल्लेख गर्दै उनले पुराना एजेन्डा र पुरानो विचारले प्रतिगामी शक्तिसँग लड्न नसक्ने भएकाले नयाँ सोच, नयाँ विचार र नयाँ एजेन्डाका साथ अघि बढेको स्पष्ट पारे। सरकार सुशासन, समाजवाद र समृद्धिको यात्रामा अघि बढेको छ। प्रधानमन्त्री दाहालले भने, सुशासन, समाजवाद र समृद्धिको यात्रामा सरकार अघि बढिसकेको छ। अब यसबाट सरकार पछि हट्दैन।
सर्लाहीका उखु किसानले सरकारले दिनुपर्ने प्रति क्विन्टल 70 रुपियाँ अनुदानको रकम अझैसम्म पनि पाएको छैनन्। उखु बिक्री गरेको 9 महिना बितिसक्दा पनि सरकारी अनुदानको रकम नपाउँदा उखु किसान समस्यामा परेका छन्। सरकारले घोषणा गरेको उखुको अनुदानको रकम समयमा भुक्तानी नहुँदा घर खर्च टार्न र खेतीपाती लगाउन मुस्किल परेको हरिवान नगरपालिका 6 का उखु किसान राम उद्गार महतले गुनासो गर्नुभयो। सरकारले आर्थिक वर्ष 2079-80 का लागि उखुको समर्थन मूल्य प्रति क्विन्टल 610 रुपियाँ निर्धारण गरेको थियो। त्यसमध्ये उद्योगले 540 रुपियाँ र सरकारले 70 रुपियाँ गरी किसानलाई 610 रुपियाँ भुक्तानी गर्ने सहमति भएको थियो। उद्योगले किसानलाई 540 रुपियाँ भुक्तानी गरिसक्दा सरकारले अनुदान बापतको रकम भुक्तानी नगरेको हो। समयमा चिनी उद्योगले उखु बिक्री गरेको तथ्याङ्क सरकारलाई उपलब्ध नगराएकाले भुक्तानी ढिलो भएको छ। उखु बिक्री गरेको तथ्याङ्क पठाउन उद्योगलाई ताकेता गरिरहेका छौँ। चिनी उद्योगले उखु बिक्री गरेको तथ्याङ्क कृषि मन्त्रालयलाई पठाएपछि मात्रै अर्थ मन्त्रालयले अनुदानको रकम किसानलाई पठाउँछ। चिनी उद्योग र सरकारको कमजोरीका कारण किसानले दुःख पाएका हुन्। अनुदानको पैसा पठाउन सरकार र उद्योगलाई दबाब दिइरहेका छौँ। असोजको पहिलो हप्तासम्म किसानले भुक्तानी पाउँछन्। उखु उत्पादन महासङ्घका राष्ट्रिय अध्यक्ष कपिल मुनि मैनालीले भन्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त रावतले संसदमा गहन अध्ययन र बहस बिनै विधेयकहरू पारित गर्ने गरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफू संसद छिरेको छोटो समयमै संसदप्रति वितृष्णा जागेको बताएका छन्। उनले भने अहिले जुन शिक्षा ऐन आइरहेको छ त्यसमा जुन प्रावधानहरू छन् त्यो कसैले बनाउँछ भने तपाईहरूलाई मबाट पनि धेरै आशा होला। हामी सांसद बनेर त्यही संसद मौजूद छौँ। हामी पनि केही गर्छौँ कि भनेर स्वाभाविक हुन्छ। संसदीय व्यवस्थामा आशा गरिन्छ, हामीलाई पनि आशा गरिन्छ। म बहुमत कम समयमा यो संसद प्रति वितृष्णा उत्पन्न भएको छ। उनले सबै सांसद ऐन कानुन निर्माण गर्ने थलो हो भन्ने सोचे पनि बिना छलफल र अध्ययन बहुमतका अडान ऐनहरू पारित गर्ने गरिएको भन्दै आपत्ति जनाएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बजेट 2080-81 मा गाभ्ने र खारेजीको निर्णय भएका कार्यालयहरूको बजेट शून्य नभएको दावी गरेको छ। बजेट अभावमा कतिपय कार्यालयहरू अप्ठ्यारोमा परेको भन्दै आन्दोलन भएको प्रति ध्यानाकर्षण भएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र विष्टका अनुसार कतिपय कार्यालयहरूको बजेट एकमुष्ट विनियोजन भएको छ र बजेटको अभाव पनि हुँदैछ। बजेट वक्तव्यको बुँदा नम्बर 16 र 47 मार्फत यस मन्त्रालय मातहतका केही संरचनाहरू खारेज तथा पुनर्संरचनामा परेको सन्दर्भमा केही कार्यालयहरूको बजेट अन्तर मन्त्रालय बजेट सूचना प्रणालीमा शून्य रहेको विषयमा ती सबै निकायहरूको बजेट यस मन्त्रालयमा एकमुष्ट रूपमा विनियोजन गरिएको थियो मन्त्रालयले भनेको छ। चालु आर्थिक वर्षमा प्रविष्टिका कारण केही कार्यालय मार्फत प्रवाह गरिने सेवा प्रभावित भएकोमा यस मन्त्रालयको पहलमा अर्थ मन्त्रालयबाट ती कार्यालयको पुनः बजेट प्रविष्टि कार्य फुकुवा भइसकेको र बजेट प्रविष्टिको कार्य भइरहेको मन्त्रालयले जनाएको छ। दक्षिण कोरियाको मुख्य विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूले जापानले फुकुशिमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फालेको बारे विरोध जनाउँदै मार्च पास गरेका छन्। शुक्रबार दक्षिण कोरियाको राजधानी सोलमा विपक्षी डेमोक्रेटिक पार्टीका सांसदहरूले जापानको सो कदमको विरोध गरेका हुन्। जापानले सो निर्णय गरेसँगै प्रशान्त महासागर आसपासका क्षेत्र र छिमेकी देशहरूले विरोध जनाएका छन्। साथै सरकारको सो निर्णयको स्थानीय र माछा व्यवसायीहरूले विरोध गर्दै प्रदर्शन समेत गरिरहेका छन्। जापानले गत बिहीबार दिउँसो 1 बजेबाट दूषित पानी प्रशान्त महासागरमा फाल्न सुरु गरेको थियो। पहिलो चरणमा 17 दिन भित्रमा 7800 टन दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित पानी फाल्ने बताइएको छ। दूषित पानीमा 60 भन्दा बढी रेडियो न्युक्लियर्सहरू छन् जसले समुद्री वातावरण र मानव स्वास्थ्यको लागि असर गर्छ। जापानको यो कदमसँगै छिमेकी देशहरू र प्रशान्त टापुका देशहरू आक्रोशित बनेका छन्। 60 किलो सुन तस्करी प्रकरणबारे छानबिन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुनसँग सम्बन्धित केही सूचना तथ्य वा प्रमाण भए दिएर सहयोग गरिदिनु हुन अनुरोध गरेको छ। ब्युरोले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै सुनबारे कुनै सूचना भए ब्युरोको इमेल ठेगाना cib@nepalpolice.gov.np मा पठाउन वा ब्युरोका सूचना अधिकारीलाई 98 5 12 91 311 मा सम्पर्क गर्न भनेको छ। सुन तस्करी बारे आफूहरूसँग सूचना रहेको र आवश्यक परे दिने भन्दै सांसद रवि लामी
छाने लगायतले सार्वजनिक रूपमा बताइरहेका बेला सिआइबीले कुन सूचना भए सम्प्रेषण गरिदिन अनुरोध गरेको हो। 1 महिना अगाडि भन्सार छली ल्याएको सुनको सूक्ष्म रूपमा ब्युरोले अनुसन्धान गरिरहेको व्यवहार सर्वविदितै छ। सिआइबीका सूचना अधिकारी नवराज अधिकारीले जारी गरेको विज्ञप्तिमा भनेको छ, यसभन्दा अगाडि विभिन्न मितिमा भएका सुन तस्करीका सम्बन्धमा समेत ब्युरोबाट अनुसन्धान भइरहेको छ। नेपाल क्रिकेट संघको बागमती प्रदेश अध्यक्षमा उम्मेदवारी घोषणा गरेका पूर्व कप्तान पारस खड्काले संरचना परिवर्तन गर्नका लागि आफूले व्यवस्थापनमा आउन चाहेको बताएको छन्। काठमाडौँ, ललितपुर, भक्तपुर र मकवानपुर जिल्ला संघका अध्यक्षहरूलाई दायाँ बायाँ राखेर पत्रकार सम्मेलन गरेका उनले क्रिकेट विकासका लागि आफूले संघमा आउन चाहेको स्पष्ट पारे। उनले भने चुनाव जित्न मात्रै आएको होइन, क्रिकेटको संरचना परिवर्तन गर्नु जरुरी छ, त्यसैले आएको हो। क्रिकेट संघमा आउन चाहँदा निकै सकारात्मक प्रतिक्रिया पाएपछि प्यानल बनाएरै अध्यक्षमा उम्मेदवारी घोषणा गरेको उनले बताएको छन्। उनलाई बागमती प्रदेशमा संघ रहेका 6 मध्ये 4 जिल्लाले समर्थन गरेका छन्। उनले नुवाकोट र चितवन जिल्लासँग समन्वयन गर्न खोजे पनि ती 2 जिल्लासँग समन्वयन हुन नसकेको बताएका छन्। बागमतीका 6 जिल्लाका अध्यक्षसँग समन्वयन गर्न खोजेको हो उनले भने, तर चितवन र नुवाकोट जिल्लाबाट प्रतिक्रिया नपाएपछि हामीले 4 जिल्लाको समर्थनमा उम्मेदवारी घोषणा गरेका छौं। उनले पत्रकार सम्मेलनमा अघि भने, क्रिकेटको साँच्चै विकास गर्न चाहनुहुन्छ भने चितवन र मकवानपुरका अध्यक्षहरूलाई ज्ञानको पदाधिकारी भएर काम गर्न सबैतिरबाट सुझाव आएको बताएको छ। धनगढीमा शिक्षिका मृत भेटिएको घटनामा अनुसन्धान गर्ने क्रममा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। दार्चुलाको मारमा गाउँपालिका 6 घर भएर धनगढीको दिपेन्द्र प्रहरी स्कुलमा पढ्दै आएकी 22 वर्षीय राजेश्वरी डढाल मृत भेटिएको घटना अनुसन्धानका लागि 25 वर्षीय जगदीश कोटारीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक सन्तोष बस्यालले धनगढी उपमहानगरपालिका 3 को चटकपुरमा बिहिबार बिहान डढाल मृत भेटिएको घटनामा पीडित पक्षले दिएको किटारीका आधारमा कटारीलाई पक्राउ गरेको जानकारी दिए। उनका अनुसार मृतक र कटारी प्रेम सम्बन्धमा थिए। कटारी विवाहित हुन्। उनी अखिल क्रान्तिकारीबाट उम्मेद्वार भएर दार्चुलाको लटीनाथ क्याम्पसको सोभ्यू सभापति निर्वाचित भएका थिए। डढाललाई आत्महत्या गर्न बाध्य पारेको भन्दै मृतकका परिवारले कटारी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा आत्महत्या दुस्साहनमा किटानी जाहेरी दिएको थियो। कैलालीको टिकापुर बजार क्षेत्र वरिपरिको झण्डै 30 बिघा 600 कट्ठा सरकारी जग्गा टिकापुर विकास समितिका पदाधिकारी भनिने राजनीतिक कार्यकर्ताले नेता आफन्त र दलका कार्यकर्तालाई वितरण गरेको भेटिएको छ। पञ्चायत कालमा टिकापुर क्षेत्रको विकास गर्ने असल उद्देश्यले स्थापित टिकापुर विकास समितिका पदाधिकारीले बहुदलीय शासन प्रणाली स्थापना भए यता जग्गा वितरणमा मनपरी गरेको भेटिएको हो। लामो समयसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको अनुसन्धानको यो तथ्य देखिएको हो। यद्यपि अख्तियारले प्रतिवेदन सार्वजनिक गरि नसकेकाले यसको विस्तृत विवरण बाहिर आउन बाँकी नै छ। अख्तियारको सुदूरपश्चिम कार्यालय स्रोतका अनुसार हालसम्म करिब 600 जनासँग बयान लिएर प्रमाण जुटाउने काम भइरहेको छ। अख्तियारका एकजना पदाधिकारीको भनाइमा सम्भवतः अहिलेसम्मकै सबैभन्दा ठूलो जग्गा हिनामिनाको यो घटना ललिता निवास प्रकरण भन्दा गम्भीर छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओयु कार्यान्वयन समितिले संस्थानका आंगिक क्याम्पसहरूमा इन्जिनियरिङ स्नातक तहमा शुल्क बढाएको भन्दै गठबन्धन दलका 4 विद्यार्थी संगठनले गम्भीर आपत्ति जनाएको छन्। 4 विद्यार्थी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै 24 घण्टा भित्र वृद्धि भएको शुल्क खारेज गर्न माग गरेका छन्। कार्यान्वयन समितिको निर्णयले संस्थाका आंगिक क्याम्पसहरूमा इन्जिनियरिङ स्नातक तहमा नियमिततर्फ शुल्क 35,000 बाट बढाएर 82,000 र पुनः शुल्कतर्फ 3,30,000 बाट बढाएर 7,75,000 पुर्याएको प्रति संयुक्त विद्यार्थी संगठनको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ, संगठनले बढाएको चरको शुल्क वृद्धि अल्टिमेटम समय सीमा भित्र निशर्त खारेज नभए कडा संघर्षको कार्यक्रम ल्याउने चेतावनी दिएको छ। संस्थाको साउन 25 गते कार्यान्वयन समितिको निर्णयले स्नातक तह बीबीआरक नियमिततर्फ दोब्बर बढी शुल्क वृद्धि गरेको थियो। शुल्क वृद्धिले आधारभूत रूपमा जनताको पहुँचमा रहेको इन्जिनियरिङ अध्ययन संस्थानले आंगिक क्याम्पसहरूमा दोब्बर भन्दा बढी शुल्क अकस्मात बढाउने आर्थिक रूपमा विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई इन्जिनियरिङ शिक्षाबाट वञ्चित गराउने संगठनको निष्कर्ष छ। विज्ञप्तिमा अखिल क्रान्तिकारीका पञ्चसिंह, अनेरा सोभिका सुदेश पराजुले, अखिल क्रान्तिकारीका प्रकाश शाही र समाजवादी विद्यार्थी युनियनका रमेश यादवले हस्ताक्षर गरेका छन्।
स्वास्थ्य बीमा अन्तर्गतको स्वास्थ्य सेवा प्रदान गरिरहेका 26 वटा निजी स्वास्थ्य संस्थालाई सूचीबाट हटाइएको छ। स्वास्थ्य बीमा बोर्डको 32 साउनमा बसेको बैठकले सूचीबाट हटाउने निर्णय गरेको हो। सरकारको आर्थिक वर्ष 2079-80 को बजेटपछि अस्पतालको सम्झौताको अवधि समाप्त भई पुनः नवीकरण नभएका वा स्वास्थ्य बीमाको सेवा बन्द भएका निजी स्वास्थ्य संस्था र लामो समयसम्म पनि नवीकरण प्रक्रियामा नआएका स्वास्थ्य संस्थालाई सूचीबाट हटाउने निर्णय गरेको बीमा बोर्डले जनाएको छ। सरकारले निजी अस्पताल तथा मेडिकल कलेजमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन नगर्ने घोषणा गरेको थियो। प्रतिनिधि सभाबाट 13 असारमा पास भएको आर्थिक वर्ष 2080-81 को बजेटको बुँदा नम्बर 238 मा सरकारी सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। तोसँगै मेडिकल कलेजहरूले पनि आफूले दिँदै आएको सेवा बन्द गरेका थिए। सरकारले सरकारी सामुदायिक र सहकारीबाट सञ्चालन भएका अस्पतालमा बीमाका कार्यक्रम सञ्चालन गर्ने उल्लेख भएपछि बोर्डले निजी अस्पताललाई पुनः नवीकरण रोकेर सूचीबाट हटाउन थालेको हो। सरकारले बजेट वक्तव्य मार्फत निजी र मेडिकल कलेजबाट सेवा सञ्चालन गर्नमा रोक लगाएसँगै निजी अस्पतालहरूले स्वास्थ्य बीमा कार्यक्रमबाट हात झिकेका छन्। उच्च अदालत विराटनगरले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न र धरकपट नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश दिनेश प्रसाद यादवको इजलासले निषेधाज्ञा जारी गर्दै व्यक्तिको जग्गामा प्रवेश नगर्न, थुनामा नराख्न र धरकपट नगर्न अन्तरिम आदेश दिएको हो। रमेश अधिकारी र रोशनी अधिकारीले आफ्नो जमिनमा प्रवेश गरेर धरकपट गरेको भन्दै साम्पाङ विरुद्ध रिट दायर गरेका थिए। धरनचार स्थित छोटी मोराङ डाँडामा साम्पाङले 6 साउनमा वृक्षरोपण गरेका थिए। वृक्षरोपण गरेको जग्गा अधिकारी दम्पतिले आफ्नो भएको दाबी गर्दै आएका छन्। मेयर साम्पाङले भने सरदुर सट्टा भर्नाको जग्गा भएकाले वृक्षरोपण गरेको दाबी गरेका छन्। सोमबार मेयर साम्पाङ पुनः त्यही विवादित जग्गामा पुगेका थिए। उनी त्यहाँ जाँदा अधिकारी दम्पतिले प्रतिवाद गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। विवादपछि साम्पाङले आफूमाथि दुर्व्यवहार भएको भन्दै प्रशासनमा उजुरी पनि दिएका छन्। उजुरी परेपछि अधिकारी दम्पति निषेधाज्ञा माग गर्दै उच्च अदालत विराटनगर आएका थिए। जिल्ला प्रशासन कार्यालय लगायत विपक्षीको नाममा कानुन बमोजिम बाहेक निवेदकलाई पक्राउ नगर्न र निवेदकको जग्गामा प्रवेश नगर्न उच्च अदालतले अन्तरिम आदेश दिएको हो। बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि नदी महोत्सव तथा महाजात्रा हुने भएको छ। नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सी नारा, नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब उपनढोलको आयोजनामा यही भदौ 9 गते शनिबार नदी महोत्सव तथा महाजात्रा हुन लागेको हो। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै राफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि र नदी महोत्सव तथा महाजात्रा गर्न लागि जानकारी दिए। ललितपुरको कुपनडोली स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि सुरु हुने महाजात्रामा 15 वटा डुङ्गा मार्फत जलयात्रा गरिने उपाध्यक्ष खनालले बताएको छन्। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै महोत्सव आयोजना गर्न लागि उनको भनाइ थियो। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताहरूले विभिन्न अभियान सञ्चालन गर्दै आएको छन्। उक्त महोत्सव तथा महाजात्रा सम्पन्न गर्नका लागि रु 5 लाख लाग्ने आयोजकले जनाएको छ। बाजा गाजा सहित सुरु हुने महोत्सव तथा महाजात्रामा सबैलाई नदी नजिक पुर्याउने, नदी अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरकार राख्ने अवस्था सिर्जना गराउने नाराले जनाएको छ। सोही अवसरमा सहभागीले नदी सरसफाई समेत गर्नेछन्। ग्रिसमा 3 जना नेपाललाई अपहरण गरेर काठमाडौँबाट फिरौती रकम लिने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। 21,75,000 रुपियाँ सहित नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँको गौरीघाटबाट धनकुटाका शिवराज कुँवर, काठमाडौँका रामेश्वर आचार्य, कपिलवस्तुका प्रकाश बेलवासे र पर्वतका दिलबहादुर थापालाई पक्राउ गरेको हो। सर्बियामा आफूहरूले गरिरहेको काम चित्त नबुझेको भन्दै ग्रिस जान थालेका मोरङको रङ्गेलीकी सावित्री थापा, उदयपुरका तिलक बहादुर कार्की र काभ्रेका राजन छन्त्याल सर्बिया र ग्रिसको सीमा क्षेत्रबाट अपहरणमा परेका थिए। ग्रिस प्रवेशका क्रममा 3 जनालाई हिन्दी भाषा बोल्ने 2 जनाले अपहरण गरेर डोरीले बाँधी शारीरिक र मानसिक यातना दिएर 15,000 युरो फिरौती माग गरेका थिए। अपहरणकारीको समूहमा रहेका केही व्यक्तिले यही र ग्रिसबाट व्हाट्सएप मार्फत पीडितका परिवारसँग फिरौती मागेर काठमाडौँमा मान्छे खटाए रकम लिएको खुलेको छ। रकम लिनेलाई प्रहरीले पक्राउ गरेको छ। ग्रिस र सर्बियाको सीमाबाट अपहरणमा परेका 3 जनालाई उद्धार गरेको पनि सिआइबीले जनाएको छ। यसैबीच प्रहरीले वैदेशिक रोजगारीका लागि विदेश जाँदा नेपाल सरकारको स्वीकृति भएको देशहरूमा मात्रै आवश्यक कानुनी प्रक्रिया पूरा गरेर जान अनुरोध गरेको छ। पछिल्ला दिनहरूमा विदेशमा ठगी र अपहरणमा परेका धेरै नेपाली पीडित भएका भन्दै प्रहरीले गैर कानुनी रूपमा विदेश जाँदा हुने घटनाको अनुसन्धान तथा उद्धार गर्न जटिल रहेकोमा समेत सचेत गराएको छ।
खुमलचार जातको धानको गाँच कुइन थालेपछि बडीगाडा गाउँपालिकाका किसान चिन्तित बनेका छन्। हुर्कन लागेको धानको गाँच कुहिएर मर्न थालेपछि किसान समस्यामा परेका हुन्। बागलुङको बडीगाडा गाउँपालिकाले गत आर्थिक वर्षमा अनुदानमा वितरण गरेको खुमलचार जातको धानको बिउ लगाएका किसान अहिले समस्यामा परेका छन्। बडीगाडा गाउँपालिकाले रु 2,20,000 लागतमा खुमल 8, खुमल 10 र पोखरेली जेठो बुढोको जातको 4,100 केजी धानको बिउ 50% अनुदानमा वितरण गरेको थियो। तर खुमलचार जातको धानको बिउ लगाएका किसानको खेतमा धानको गाँच मर्न थालेको छ। बडीगाडाको खलौरा खाल र खरभाङ आसपासका क्षेत्रको झण्डै 30 हेक्टर धानको खेतमा लगाएको खुमलचार जातको धान जरा कुहिने समस्या देखिएपछि किसान निराश भएका छन्। पालिकाले अनुदान दिएको बिउका कारण अहिले खेतमा धान मरिरहेको बताउँदै बडीगाडा गाउँपालिका 5 ग्वालीचौरका सीता आचार्यले पालिकाले यसको क्षतिपूर्ति दिनुपर्ने माग गरेकी छन्। बडीगाडाका स्थानीय किसान लक्ष्मण विक र सीता आचार्य लगायतको धान खेतमा जरा कुहिने रोगको प्रकोपले धान उत्पादन घट्ने देखिएको हो। मितव्ययिताको नारा लगाउने सरकारले चालु खर्च घटाउने गरी मितव्ययी व्यवहार देखाएको उदाहरण खासै भेटिँदैन। यसपटक भने अचम्मै भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नै खर्च कटौती र मितव्ययिताको लागि विभिन्न प्रयास थालेको छ। हरेक वर्ष बजेटपछि अर्थ मन्त्रालयले मितव्ययिताको मार्गदर्शन त जारी गर्छ, तर उसले नै नमान्ने मार्गदर्शनलाई अरू सार्वजनिक निकायले पालना गर्ने कुरा भएन। यसै कारण धेरै चालु खर्च गर्ने सूचीमा रहेको प्रधानमन्त्री कार्यालयले यसपटक भने अर्थ मन्त्रालयले ल्याएको मितव्ययिताको मार्गदर्शन भन्दा पनि उन्नत तवरले खर्च कटौतीको प्रयास थालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले खाजा तथा बोतलको पानीबाट मितव्ययिताको लागि प्रयत्न थालेको छ। यसै गरी ल्यान्डलाइन टेलिफोनको व्यवस्थाको योजना समेत बनाएको छ। इन्टरनेट समेत सेयरिङ सिस्टमबाट व्यवस्थापन गरेर खर्च घटाउन खोजिएको छ। अनावश्यक र जथाभावी तवरले भइरहेको ठूलो खर्च नियन्त्रण गर्न सकिने निष्कर्ष निकालेर प्रधानमन्त्री कार्यालय प्रशासनले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। स्रोतका अनुसार कार्यालयले दिउँसो 1 बजेदेखि 3 बजेसम्म बस्ने बैठकमा मात्रै कार्यालयका तर्फबाट खाजा खुवाउने भएको छ। कार्यालय समयको अन्य अवधिमा बैठक बस्दा 1 घण्टा भन्दा बढीको बैठकमा मात्र चिया र बिस्कुट खुवाउने प्रबन्ध गर्ने निर्णय पनि गरेको छ। लगानी बोर्डले 4 वटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपियाँ लगानी स्वीकृत गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार बसेको बोर्डको 55औं बैठकले यो यस्तो निर्णय गरेको हो। रोलवालिङ खोला, छुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाका लागि कुल 36 अर्ब 37 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको लगानी बोर्डको कार्यालयले जनाएको छ। लगानी बोर्डको कार्यालय बानेश्वरमा सम्पन्न बैठकले तमोर जलसायुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा हालसम्मको विकास क्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्च स्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै दाङ जिल्लाको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोल्मा हिमालयन इन्जिनियरिङ अध्ययन अनुमति पत्र दिने निर्णय गरेको छ। बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिजन इनर्जीको लिमिटेडबाट पेश भएको विस्तृत सभ्यता अध्ययन प्रतिवेदनमा बोर्डले जानकारी लिएको छ। बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने निर्णय पनि गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जवालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले माधव नेपालले भ्रष्टाचार गर्यो भनेर संसारमा कसैले पनि नपत्याउने दाबी गरेका छन्। उनले भने ललिता निवास जग्गा काण्डमा हाम्रो पार्टीका अध्यक्ष फसाउने प्रयास भएको छ। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ? उनले प्रश्न गरे। समसामयिक नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उनको दाबी थियो। मन्त्री जावलाले भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि पोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन नसक्ने उनले बताएको छन्। माधव नेपाल पनि हर हिसाबले पूर्ण होइन होला, कर्मी सीमाहरू होलान्, तर भ्रष्टाचारको सवालमा राष्ट्रको ढुकुटीमाथि पोल्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन। उनले अदालतले दोषी साबित गरे पनि वा ओभरसाइट एजेन्सीहरूले भने पनि त्यसलाई जनताले नपत्याउने
बताउने बताए। उनले भने हामी जुनसुकै निर्णय गरे पनि त्यसको च्यालेन्ज गर्न तयार छौँ। अदालतले बोलोस्, अरू कसैले बोलोस्, ओभरसाइट एजेन्सीहरूले बोलुन्, त्यसलाई जनताले बताउँदैनन्। माधव नेपालमाथि आरोप लगाए एकीकृत समाजवादी कमजोर बनाउने षड्यन्त्र भएको मन्त्री जवलाले बताएका छन्। धरान उपमहा नगरपालिकाका मेयर हर्क साम्पाङले आपसी सद्भाव र एकता कायम राख्न नगरवासीलाई अपिल गरेका छन्। मेयर साम्पाङले शुक्रबार वक्तव्य जारी गर्दै केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले धरानलाई संवेदनशील बनाएको बताएका छन्। उनले अघि भनेका छन्, सबैले संयमित र संवेदनशील भएर सबै पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्ब हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्न सम्पूर्ण आम धरानवासीलाई हार्दिक अपिल गर्दछु। यसअघि बिहिबार पूर्व मेयरले पनि वक्तव्य जारी गर्दै सद्भाव कायम राख्न आग्रह गरेका थिए। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी का 2 उच्च पदस्थ अधिकारीहरूले नेपाल भ्रमण गर्ने भएका छन्। एमसीसी की पूर्व कार्यकारी अधिकृत एलिस अल्ब्राइट र कम्प्याट अपरेसन विभागका उपाध्यक्ष क्यामरुन अल्फोर्डले 1 महिनाको बीचमा नेपाल भ्रमण गर्न लागेको एक उच्च कूटनीतिक स्रोतले बताएको छ। उपाध्यक्ष अल्फोर्डले नेपालमा एमसीसी सम्झौता कार्यान्वयनमा जाने इन्ट्री इन्टु फोर्स EIF दिनको अवसर पारेर नेपालको भ्रमण गर्नेछन्। CIB को अल्ब्राइटले भने एमसीसी कार्यान्वयनमा गइसकेपछि आगामी अक्टोबरमा नेपाल भ्रमण गर्ने जानकारी स्रोतले दिएको छ। एमसीसी को सञ्चालन समिति अमेरिकी विदेश मन्त्रीको अध्यक्षतामा हुन्छ। CEO यसको सञ्चालन समिति सदस्यका अतिरिक्त कार्यकारी प्रमुख पनि हुन्छन्। नेपालमा एमसीसी को अनुदानको परियोजना सञ्चालन गर्ने मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल MCA नेपालको सञ्चालक समिति बैठकले आगामी 13 भदौ 30 अगस्तबाट परियोजना कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्थिक विकास र सुशासनका लागि प्रमुख राजनीतिक दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताएको छन्। मोरङको विराटनगरमा आयोजित पत्रकार भेटघाटमा ओलीले भने आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवारी राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। त्यसअघि एक पत्रकारले अर्थतन्त्र सुधारका लागि एमाले र कांग्रेस मिलेर जानुपर्छ जस्तो लागेको छैन भनेर प्रश्न सोधेका थिए। त्यसको जवाफ दिने क्रममा राम्रो कुरा हो भन्दै यसमा दुईमत नभएको बताएका छन्। प्रमाणित प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, अनियमितता, बेथिति, भ्रष्टाचार, तस्करी नियन्त्रण र आर्थिक विकासका लागि प्रमुख राजनीतिक दलहरू मिल्नै पर्ने बताउँदै उनले भने हाम्रो सधैँको मान्यता त्यही हो। गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारे सोधिएको अर्को जिज्ञासामा ओलीले त्यसलाई चिलायो भनेर कुखुरा चोर्ने तरिका भनेर टिप्पणी गरेका छन्। एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले निन्दा, भर्त्सना र गाली गलौजको राजनीति केपी शर्मा ओलीले सुरु गरेको बताएको छन्। पार्टी सम्बन्ध विद्यार्थी संगठनको स्थायी कमिटी बैठकलाई सम्बोधन गर्दै महासचिव भुषालले प्रधानमन्त्री मुलुकको सबैभन्दा ठूलो गुरु भएको बताएको छन्। उसले राम्रो वा नराम्रो जे पढे पनि करोडौंले एक पटकमा सिक्ने भन्दै भुषालले भने आज नेपाली राजनीतिक सामाजिक मिडियामा निन्दा, भर्त्सना, गाली गलौजको डर लाग्दो बाढी आएको छ। यो विकृतिको कारण ओलीजी हो। ओलीको व्यक्तिवादी लोक रिझाइको राजनीतिक टक्कर खाएपछि नयाँ पपुलिस्टहरू आएको भुषालले बताएको छन्। नयाँ राजनीतिक दलतर्फ संकेत गर्दै उनले भने तिनीहरूले राजनीतिलाई असाध्यै सस्तो ठानेका छन्। तिनका कुरा सुन्नुहोस्, भाषण सुन्नुहोस्, राजनीति केही होइन, चुटकीका भरमा गर्ने हो भन्ने सोध्दैछन्। यो फन्टुस नयाँ जेनेरेसन भएकाले नै आफूले ओलीको मानसपुत्र भनेको भुषालको तर्क छ। ड्युटीमा खटिएका प्रहरी निरीक्षकलाई बन्चर प्रहार गरेको अभियोगमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शिव 87 नगरपालिका 9 बस्ने 36 वर्षीय अशोक पोखरेल, 32 वर्षीय विकास भन्ने अरुण तामाङ र 33 वर्षीय लक्ष्मण टुडु रहेका छन्। उनीहरूले शिव 87 नगरपालिका 9 झरना पुल नजिकै ड्युटीमा खटिएका प्रहरी निरीक्षक युवराज कटुवाललाई बन्चर प्रहार गरी घाइते बनाएका थिए। घाइते भएका प्रहरी निरीक्षक कटुवाललाई स्थानीय दुधे मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारको लागि बीएनडी अस्पताल बिर्तामोड घाइते बनाएको अभियोगमा बिहिबार साँझ प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 100 मिलिग्राम बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
केरामा लाग्ने पानामा रोगको प्रजाति TR4 नेपालमा पहिलो पटक देखिएपछि सरकारले थप अनुसन्धान र रोकथामका लागि समिति गठन गरेको छ। नर्काका बाली रोग वैज्ञानिक डाक्टर रामबहादुर खड्काको संयोजकत्वमा गठित समितिमा प्रकाश पौडेल, बसन्त चालिसे, राजीव राज भण्डारी, देवराज अधिकारी, वशिष्ठ आचार्य र संयम पण्डित सदस्य हुनुहुन्छ। समितिले रोग देखिएको कैलालीको टिकापुरमा पुगेर सरकारवालाहरूसँग छलफल एवं निरीक्षण गरी थप जानकारी सङ्कलन गर्ने कृषि विभागका महानिर्देशक डाक्टर हरिबहादुर केसीले जानकारी दिनुभयो। डाक्टर रामबहादुर खड्का सहितको टोलीले झण्डै 8000 केराको बोटको अवलोकन र अनुसन्धान पछि रोग पुष्टि भएको हो। कैलालीको टिकापुर क्षेत्रमा पानामा रोगको प्रजाति TR4 देखा परेपछि किसान चिन्तित भएका छन्। केरा व्यवसायी महासङ्घ कैलालीका अध्यक्ष टेकेन्द्र धामीले केरामा पानामा जातिको रोग पुष्टि भएपछि किसान चिन्तित बनेको बताउनुभयो। उहाँले लाखौं लगानी गरेर गरिएको खेतीमा संक्रमण रोग देखिएपछि केरा खेतीमा विस्थापित हुनुपर्ने चिन्तामा किसान रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कर्जा फिर्ता गरिएका कर्मचारीको विवरण माग गरेको छ। मन्त्रालयले 7 प्रदेश, सबै स्थानीय तह र स्वास्थ्य मन्त्रालय मातहतका सबै निकायलाई पत्राचार गरी काज फिर्ता गरिएका चिकित्सक तथा स्वास्थ्यकर्मीको विवरण 3 दिनभित्र पठाउन निर्देशन दिएको छ। गत असार 27 गते मन्त्री स्तरीय निर्णय गरी काजमा खटाइएका दरबन्दी भएकै स्थानमा फिर्ता गर्न मन्त्रालयले निर्देशन दिएको थियो। तर राजनीतिक पहुँच र स्वास्थ्य सम्बन्धी ट्रेड युनियनको भनसुनका भरमा स्वास्थ्यका कर्मचारी अझै काजमा बस्दै आएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2075 सालदेखि असारसम्म 891 कर्मचारी काजमा सहर केन्द्रित पालिकामा कार्यरत थिए। उनीहरूको दरबन्दी भने दुर्गम क्षेत्रमा थियो। राजनीतिक पहुँचको भरमा स्वास्थ्यका कर्मचारी दरबन्दी भएको दुर्गम क्षेत्रको साटो काज लिएर सहर केन्द्रित गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा गएका छन्। तर मन्त्रालयको गत सत्रको परिपत्रले कति स्वास्थ्यकर्मी कर्मचारी आफ्नो दरबन्दी भएको स्थानमा फर्किएका छन् भने अझै यकिन भएको छैन। उसो त कागज आएका कर्मचारीलाई तलब कसले दिने भन्ने विवाद छ। स्थानीय तहले तलब भत्ता खुवाउन नसक्ने भन्दै दरबन्दी भन्दा बाहिर भएको समायोजन मिलन का कर्मचारी फिर्ता गर्न स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरिएको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 4 असारमा आर्थिक वर्ष 2080-81 देखि स्वीकृत दरबन्दी भन्दा बाहेकका कर्मचारीको तलब भत्ता नब्यहोर्ने निर्णय गरेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT-बाट सम्बन्ध स्वीकृत प्राप्त 41 कलेज 2080-81 को डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षाका लागि सिट पाउनबाट वञ्चित भएका छन्। CTVT-ले एक सूचना प्रकाशित गर्दै स्वास्थ्यतर्फको शिक्षण संस्थाको चिकित्सा शिक्षा आयोगलाई 49 कलेजको सिट स्वीकृत नभएको जनाएको छ। आयोगले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT अन्तर्गतका 196 वटा कलेजका लागि विभिन्न विषयमा सिट निर्धारण गरेको छ। आयोगले CTVT-लाई पठाएको विवरणका आधारमा सिट निर्धारणको विषय निर्णय गरेको हो। आयोगको बैठकले CTVT अन्तर्गतका नर्सिङ, सामान्य चिकित्सा, ल्याब टेक्निसियन, रेडियोग्राफी, फार्मेसी लगायतका विषयको सिट निर्धारणका विषयमा निर्णय गरेको हो। सिट निर्धारण भएको कार्यक्रम अन्तर्गत कोशी प्रदेशमा 7, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 12, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 शिक्षण संस्था छन्। यसअघि CTVT-ले आयोगसँग परामर्श नै नगरी आफू खुसी भर्ना खुल्ला र शुल्क समेत तोकेको थियो। त्यसपछि आयोगले पत्र काट्दै चिकित्सा शिक्षा ऐन अनुसार काम अगाडि बढाउन अनुरोध गरेको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा सहभागी नहुने बताएका छन्। बिहिबार र शुक्रबार 2 दिन चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न आयोजित घोषणा सभा कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गराउन टाउको कफन बाँधेर आन्दोलनमा उत्रेको बताएका छन्। यसका लागि आफ्नो स्थानमा गएर सङ्घर्षको मैदानमा उत्रिन कार्यकर्तालाई निर्देशन दिँदै उनले 6 महिनाभित्र आफूहरूको लक्ष्य प्राप्त हुने दावी गरे। काठमाडौँ सहित देशका विभिन्न भाग सभाको आयोजना गर्न भन्दै उनले यसलाई तेस्रो जनआन्दोलनका रूपमा अगाडि बढाउने बताएका छन्। यस आन्दोलनमा सबै सहभागी हुन उनको अपिल छ। बेलैमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना भएपछि पछुताउनु पर्ने भन्दै उनले गणतन्त्र र संघीयता खारेज गर्दै संविधान, राजतन्त्र सहितको प्रजातन्त्रका लागि आन्दोलन गरिने जानकारी दिए। राज संस्था पुनर्स्थापना गर्न आफूहरू सफल हुने र पार्टीको मूल एजेन्डा रहने भन्दै उनले यसका लागि आन्दोलन घोषणा गरिएको बताएका छन्। कुनै दलमा विभाजन नभई देशको स्वाभिमान रक्षाका लागि सबै एकै स्थानमा उभिनु पर्ने भन्दै अध्यक्ष थापाले इमानदारीतापूर्वक आफ्नो एजेन्डामा पुनर्विचार गर्न कांग्रेस, एमाले, माओवादी सहितका दलहरूलाई आग्रह गरेका छन्। जनता र राजा मिलेर देश बनाउनु पर्ने भन्दै घोषणा सभामा नारा लगाइएको थियो।
लगातारको वर्षाका कारण मुस्ताङ म्याग्दी बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। नदीको सतह 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको कालीगण्डकी नदीका पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्ण प्रसाद सुवेदीले बताउनु भएको छ। उहाँले बिहानैदेखि नदीको सतहदेखि झन्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताउनु भयो। अहिलेको पानीको बहाव झन्डै 283 क्युसेक रहेको छ। यो यस वर्षको सबैभन्दा बढी मापन हो। यसअघि गएको साउनमा 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। यो वर्ष नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको उहाँले बताउनु भयो। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलझला गाउँपालिका बगरफाँट, बारीबेनी, मिलनचोक, लस्ती र खनिया घाट तथा कुस्मा नगरपालिका मालढुङ्गा, नयाँपुल र मोदीबेनी एवं फलेवास नगरपालिकाका जोइमिनी घाट र बिहादी गाउँपालिकाको सेतीबेनी बजार उच्च जोखिममा परेका छन्। बहाव उर्लिएपछि पर्वत स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठुलो शालिग्राम शिला समेत डुबानमा परेको छ। पवित्र शालिग्राम शिला र शिलाग्राम क्षेत्रका सतलत लगायत सबै संरचना डुबाएको स्थानीय तिलक पराजुले बताउनु भयो। शिला संरक्षणका लागि बनाइएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। र समाचारको अन्त्यमा खेल खबर। आइसिसी वुमन टी20 एसिया क्षेत्र छनौट अघिको 4 देशीय सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको छ। मलेसियाको बायोमास स्पोर्ट एन्ड इभेन्ट कम्प्लेक्समा जितका लागि पाएको 75 रनको लक्ष्य मलेसियाले 16.2 ओभरमा 4 विकेट गुमाएर भेटाएको हो। मलेसियालाई जिताउन ओपनर एन्हा हमिजा हसिमले नट आउट 37 रन बनाइन्। मैरा इज्जती इस्मानीले 31 रन जोडिन्। बलिङतर्फ नेपालका रुबिना छेत्री, सीता राणा मगर र पूजा महतोले समान 1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 18 ओभरमा 7 विकेट गुमाउँदै 83 रन बनाएको थियो। नेपालको ब्याटिङको बीचमा वर्षाका कारण खेल रोकिएपछि 18 ओभरमा घटाइएको खेलमा मलेसियाले 85 रन बनाउनु पर्ने लक्ष्य पाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 23 रन बनाइन्। उनले 2 चौका र 1 छक्का प्रहार गरेकी थिइन्। यस्तै इन्दु वर्माले 20 रन बनाइन्। ओपनिङमा आएकी काजल श्रेष्ठले 21 बलमा 1 चौका सहित 18 रन बनाइन्। दोस्रो विकेटका लागि काजल र इन्दु वर्माले 25 रनको साझेदारी बनाए। त्यसपछि आएकी सीता राणा मगर 13 बलमा 9 रन बनाउँदै क्याच आउट भइन्। इन्दु वर्माले 33 बलमा 20 रन बनाउँदै चौथो विकेटका लागि कप्तान रविना छेत्रीसँग 30 रनको साझेदारी बनाइन्। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेट र दोस्रो खेलमा कुवेतलाई 38 रनले पराजित गरेको थियो। मलेसियासँगको फराकिलो हारको बावजुद पनि नेपाल रन रेटका आधारमा शीर्ष स्थानमा रहँदै फाइनल प्रवेश गरेको हो। मलेसिया भने जितका बावजुद पनि बाहिरको हो। नेपालले शनिबार दोस्रो स्थानमा रहेको हङकङसँग फाइनल खेल खेल्नेछ। नेपाल 3 खेलमा 2 मा जित र 1 मा हार सहित 4 अङ्कका साथ शीर्ष स्थानमा रह्यो। हङकङ 3 खेलमा 2 मा जित र 1 मा हार सहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाएको थियो। हौस् त यिनै खबरसँगै अखबार दैनिक सकियो। स्वस्थ ताजा अनि निष्पक्ष समाचारको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।